साथीहरु म तपाईहरुलाई ओप्पो F5S ओप्पो F5S को पैटर्न पिन रिसेट कसरी गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो ओप्पो F5S हो। यसलाई कसरी चाहिँ हामी पिन प्याटर्न यसको फाल्न सकिन्छ भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। यसको मोडल छ CPH 1909। 1909 चाहिँ हामी यसको हार्ड रिसेट कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। यसको यहाँ लक छ, यो हामीले अनलाइन गर्न पर्दैन, यो अफलाइनबाट पनि हामी काम गर्न सकिन्छ। त्यसको लागि मैले यसलाई यहाँ कम्प्युटरमा एउटा सानो टुल्स ओपन गरेको छु। त्यो टुल्सबाट चाहिँ मैले यसको यो मेटा मोडमा ल्याएर मेटा मोडबाट हार्ड रिसेट गर्न गइरहेको छु। यसलाई पावर अफ गर्ने फोनलाई पावर अफ गरिसकेपछि तपाईँहरू कम्प्युटरमा जान सक्नुहुन्छ। कम्प्युटरमा यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो मोबाइल सेवा टुल्स भन्ने छ, यसको हामी ओपन गर्नुपर्ने हुन्छ। मैले यसको ओपन गरेको छु, देख्न सक्नुहुन्छ। यो ओपन गरिसकेपछि यहाँ यो देखाउँछ, यो देखाइसकेपछि हामी ओप्पोमा जान सकिन्छ। ओप्पोमा गइसकेपछि यहाँ हामीले ओप्पो भनेर मोडल चुज गर्न सकिन्छ र अनि यहाँ हामीले यसको मोडल कतै छ कि खोल्न पनि सकिन्छ, देख्न सक्नुहुन्छ। F5S 1909 भन्ने यहाँ यो मोडल देख्न सकिन्छ। यसलाई सिलेक्ट गरिसकेपछि हामीले अन्त कहीँ केही गर्न पर्दैन। हामी अन्त यसलाई के गर्न सकिन्छ भन्दा यसको भोल्युम डाउन बटनलाई प्रेस गर्न सकिन्छ। भोल्युम डाउनलाई प्रेस गरेर हामी यहाँ देख्न सक्नुहुन्छ रिसेट डाटा वेब। यहाँ यो चाहिँ MTK CPUको लागि, मिडिया टेकको लागि, क्वालकमको लागि भनेर यहाँ देखाएको छ। यो यसलाई हामीले रिसेट डाटा गर्न सकिन्छ। त्यो डाटा यसलाई रिसेट गरेर मोबाइललाई माइनस बटन प्रेस गरेर अनि USB जोइन गरेर भोल्युम यसको मेटा मोडमा जान सकिन्छ, देख्न सक्नुहुन्छ। यो मेटा मोडमा गएको छ। यो मेटा मोडमा गइसकेपछि त्यसले यहाँ देख्न सक्नुहुन्छ के हुन्छ। यसलाई हामी मेटा मोडमा लान लगाइसकेको छु। मेटा मोडमा हेरौँ, मेटा मोड देखाएन, नदेखाइसकेपछि फेरि अफ गरेर भोल्युम प्लस माइनस दुवै एकसाथ प्रेस गर्ने, प्लस माइनस दुवै एकैसाथ प्रेस गर्ने र अनि यसलाई USB बटन जोड्ने, टाइम आउट भने चाहिँ यसलाई फेरि स्टार्ट गरेर यसले मेटा मोड लिन्छ। अब यो मेटा मोड लिइसकेपछि छोडिदिने, अब सर्चिङ फर मेटा पोर्ट भनेर यसले दिएको छ। अब मेटा मोड भनेर यहाँ ल्याप मोबाइलमा पनि देखाउँछ, देख्न सक्नुहुन्छ। मोबाइलमा मेटा मोड भनेर यो कलर आउँछ। यो कलर आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ केही टाइम लाग्छ, थोरै टाइममा चाहिँ यो खुल्छ, देख्न सक्नुहुन्छ। यसले वेट गरिरहेछ, पोर्ट हामी त्यही बेर रिडिङ गर्छ। यसले देख्न सक्नुहुन्छ, यसले लिगेको देखाएको छ। लिगिसकेर यसले यहाँ यसको मोडल नम्बर पनि दियो, देख्न सक्नुहुन्छ। यहाँ यो पर्सेन्ट गइरहेको छ। यसरी गइसकेपछि हामीले ओप्पो F5S को हार्ड रिसेट गर्न सकिन्छ, देख्न सक्नुहुन्छ। यो कम्प्लिट भइसकेको छ। कम्प्लिट भइसकेपछि यहाँ मोबाइल खुल्छ, यो मोबाइल यसरी खुलेको देखाउँछ। र अब यसलाई हामीले यहाँ यसरी यसलाई ओपन गर्ने चार्ज भएछ। यसलाई ओपन गरिसकेपछि अब यहाँ रिसेटको अप्सन दिन्छ, देख्न सक्नुहुन्छ। यो यसले यो CPUको मोडलहरू दिइसकेपछि यो फर्मेटिङ भइसकेको छ। यसलाई केही टाइम लिङ्क छ, यसले यो फर्मेटिङ भइसकेपछि यसले केही टाइम लिएर यो ओपन हुने हो। हेरौँ यसलाई, हामी तपाईँहरूलाई जस्ताको तस्तै म भिडियो देखाइरहेको छु। यो यहाँ यसरी देखाइरहेको छ, ओप्पो लेखिरहेको छ। यो केही टाइम यसले लिख्छ र बल्ल यो खुल्छ। यो खुलिसकेपछि यसलाई कसरी हामी यसको हार्ड रिसेट पनि गर्न सकिन्छ, हार्ड रिसेट त गरिसक्यो साथीहरू, कसरी यसको
गुगल एकाउन्ट बाइपास गर्ने भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउने छु। देख्न सक्नुहुन्छ यो खुलिरहेको छ, खुल्दैछ। साथीहरू तपाईँहरूलाई देख्न सक्नुहुन्छ यो खुल्यो। साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट अनि सेयर गरिदिनु होला। यसलाई हामीले अब खोल्न पर्ने हुन्छ, पुरा नेक्स्ट गर्ने स्किप गर्ने। फेरि यसले गुगल एकाउन्ट मागेको छ। गुगल एकाउन्ट कसरी फेरि यसो गर्ने भन्दा हामी यहाँ अहिले सामान्यतया मैले यसलाई यसरी पनि ट्राई गर्छु। यसरी हामी यसको गुगल एकाउन्ट पनि बाइपास गर्न सकिन्छ, देख्न सक्नुहुन्छ। छैन अब यसलाई हामी यो भइसकेपछि कसरी यसको गुगल एकाउन्ट बाइपास गर्ने भन्ने कुरा म तपाईँहरूलाई ध्यान दिइरहेको छु। त्यसको लागि हामीले इमर्जेन्सी कलमा जाने र यसमा हामीले *#3988*3988691 भन्ने यति हानिसकेपछि ह्याज हान्ने र कलिङ गर्ने। यसरी यसले पनि यो भएको देखाएको छैन भने हामी यसलाई फेरि के गर्न सकिन्छ *#8999# गर्ने। यसले यो इन्फर्मेसनहरू दिएको छ। त्यसपछि यसको इन्फर्मेसनमा हामी छैनौँ। अहिले हामी कसरी यसलाई बाइपास गर्न सकिन्छ, यसको एकाउन्टहरू कसरी फाल्न सकिन्छ त्यो पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। मैले त्यसको लागि यसको अर्को तरिका मोबाइलको यसको नम्बरबाट नै कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। यो यसरी यहाँ देखाइसकेपछि हामीले इमर्जेन्सी कलमा जाने *#8133# गर्ने गरिसकेपछि यो अप्सन दिन्छ र हामीले यसलाई सेटअप फोन गर्ने। सेटअप फोन गरिसकेपछि फोन अटोमेटिक सेटअप हुन्छ र खुल्छ, देख्न सक्नुहुन्छ। यसरी यसको गुगल एकाउन्ट बाइपास पनि गर्न सकिन्छ। साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट अनि सेयर जरुर गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।